व्यक्ति अपाङ्ग वा सामान्य मान्छे भन्दा फरक क्षमताको हुनु उसको दोष होइन, तर हाम्रो समाज तिनै व्यक्तिलाई दोषी ठहर गरिरहेको छ। भावना र व्यवहार दुवैले अपमान र हिंसा पनि तिनै व्यक्तिहरूमाथि छ जो शारीरिक, मानसिक, बौद्धिक रूपमा अपाङ्ग वा फरक क्षमता भएका छन्। समाज वा व्यक्तिले जे भन्यो त्यो सहनुपर्ने दैवले नै बनाइदिएको छ, तर पछिल्लो विकसित राज्यको नीतिमा भने ती अपाङ्ग वा फरक क्षमता भएकाहरूका लागि आरक्षी र सुरक्षाको व्यवस्था गरेको छ। जस प्रावधान अनुसार जिल्ला तहमा गाविस र जिल्ला स्वास्थ्य कार्यालय लेको सिफारिसका आधारमा विभिन्न श्रेणीका परिचय पत्र वितरण भइरहेका छन्। तर ठिक उल्टो राज्यले बनाएको अपाङ्ग मैत्री नीति सपाङ्ग र पहुँच तथा बलियाका लागि प्रयोग भएको छ, जसका कारण परिचय पत्र वितरणमा समस्या भएको अनुभव महिला तथा बालबालिका कार्यालयका सौभाग्य साईको छ। राज्यले सानो भए पनि सुरक्षाका लागि सहयोग रकम दिने प्रावधान ल्याएदेखि यो समस्या आएको हो। हात खुट्टा बाङ्गियो, आँखामा सेतो दाग बस्यो, औँला भाँचियो जस्ता समस्या राखेर पनि परिचय पत्र लिन आउने उदाहरण महिला विकास कार्यालयमा थुप्रै छन्। आफ्ना मान्छेलाई सामान्य हुँदा पनि सम्बन्धले समस्यालाई ठूलो बनाइदिएको छ। प्रक्रिया र नीति नियमसँग सरोकार नराख्ने नियत हामी सबैको छ, त्यो स्वीकार गर्नुपर्ने हो, तर विडम्बना हुँदैन। साईको जस्तै अनुभव सुनाए अपाङ्ग कल्याण सेवा संघ बाजुराका अध्यक्ष मान बहादुर हमालले। मुखिया पाउने हन्डैन जाउँ न, कोही पार्टीको हो तर त्यो क्षेत्रमा लागेर सङ्घर्ष गर्ने, त्यसको पहिचान गर्ने, त्यो चाहिने हाम्रो चाहिने अपाङ्गता सञ्जाल छ को त्यो न्यायिक हक दिने भन्ने कुरा अहिले। अब त्यो डक्टरको प्रिस्क्रिप्सन ल्याइसकेपछि हामीले एउटा फर्म भर्नुपर्छ, त्यसको सिफारिस बिना महिला विकासले पनि अब परिचय पत्रमा सिग्नेचर गर्न पाउनुहुन्न भने हामीले त्यो प्रक्रियाभित्र हामी कोही पुगेका छैन, दुःख मान्ने कुरा पनि छैन। संघले मार्तडीमा अपाङ्गता भएकाहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम बारे आमा डेरीमा गाविस सचिव र अन्य सरकारवाला निकायलाई सोमबार जानकारी गराएको छ। कार्यक्रमको उद्देश्य बारे जानकारी दिँदै पुनः अध्यक्ष हमाल। उपलब्ध नियमित सेवा र अवसरहरूमा उनीहरूको पहुँचलाई स्थानीय स्तरमै सहज एवं कम खर्चिलो ढङ्गले सुनिश्चित गर्ने, समुदायका सरकारवाला व्यक्तिहरूको चेतना र धारणामा व्यापक परिवर्तन ल्याई अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको प्रतिबद्धता गर्दछ। संस्थागत उद्देश्य भन्दा व्यक्तिगत चाहना पूरा गर्ने परिपाटीको देशमा विकास भएको छ। वास्तविक पीडित र लक्षित वर्ग समुदाय बारे कसैलाई चिन्ता र चासो हुँदैन। नियम र प्रक्रिया भन्दा पहिलो शक्ति र बलका आधारमा प्राप्त गर्ने संस्कार नौलो होइन। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा पनि यही नियम लागू भएको छ, जसको उदाहरण सुनाउँछन् यी माओवादी नेता काली बहादुर धराला। अपाङ्ग सवाल हेर्नुहोस् भने हाम्रो शान्ति समिति मार्फत जो मन्त्रालयले कार्यक्रम अपाङ्गलाई हात वितरण गरेका छ, पहुँचका हिसाबले जो राजनीतिमा नेतृत्व गर्न सक्ने मान्छे भन्नुहोस् न, माथि धम्काएर भए पनि के अरे हो 75% अपाङ्ग भएर बजेट ल्याएको छ, ऊ मान्छे अपाङ्गै छैन। ल अब उसलाई परिचय पत्र कस्तो दिनुहुन्छ? अब मैले कार्यालय छ, यो पसलले कस्तो दिने हो? जहिले मासिक 12,000 रुपियाँ खाइरहेको त्यसको तर डाटा छ कि छैन तपाईँ निर्णय गरेर दिनुहोस् भन्नुभयो, हामीले डाटा केही पनि पाएनौँ, निजको डाटा केही पनि नभेटियो भनेर पठाइदिउँ हामीले, प्रशासनमै धम्काएर रुपियाँ लगिहाल्छन्, केको डाटा दिनु हामीले। भनिन्छ नबुझेका व्यक्तिहरूलाई सम्झाउन जति सजिलो छ, बुझेर बुझ पचाउनेहरूका लागि त्यो भन्दा धेरै गाह्रो। जसको बोलबाला र पहुँच छ त्यसका लागि नीति नियम र प्रक्रिया सबै गौड विषय बन्न सक्छन्। त्यो अपाङ्ग सपाङ्ग केही भनेर हुँदैन, आरक्षण कोटा तोकेरै पनि वास्तविक पीडितले वञ्चित हुनु परेको छ। नीति नियम बनाउनेहरूले पनि आफ्नो अनुकूल र स्वार्थ सिद्ध हुने गरी निर्माण गरेको आरोप काङ्ग्रेस नेता पदम बडुवालको छ। लोकसेभाबाट 50 जनाबाट तपाईँको 100 मानिकन 5% जो भन्यो नि त, अनि त्यो नबोल्ने लाटा नौकरी खान थोडी जाने हो नि त, यो त बाटाले हरियाले हो नि, बाटाकै लाग्यो नि त समस्या त होइन, त्यो बाटो भन्न सक्ने छ होइन, कन्याकुमारी मान्छे भाग्यो, यो लोकसे आउनका लागि हरिया न हो यो भने त वास्तविक लाटा पनि कुन हरिया त यो के अब भनेपछि महिलाका पनि बाटै मैले खाइदियो हेर्नु, दलितका पनि बाटाले खाइदियो, हामी क्षेत्रीका पनि बाटाले खाएछौँ। जिल्लामा 6,732 अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क अपाङ्ग सेवा संघमा छ, तर जनगणना 2068 भने 5,895 उल्लेख छ। ती मध्ये 1,646 जनाले अपाङ्गता परिचय पत्र पाएका छन्। पाएका मध्ये सबैजना अपाङ्ग हुन् भन्नेमा दिने निकाय पनि ढुक्क छैन। अधिकांश प्रक्रियामा गलत मनसाय राखेर आउने गरेका छन्। बहाना र नाटक गर्नेहरूको कला नै बिक्ने देश हो नेपाल। इमान्दार र गरी खानेको कुनै मूल्याङ्कन र इज्जत छैन, तर यस विषयमा सबैले कडाई गरे रोकिने विश्वास गर्छन् कार्यक्रममा सहभागी मार्तडी गाविसका सचिव सिद्धराज जोशी।
भयो त्यसपछि हस्पिटल भयो त्यसपछि अपाङ्ग कल्याण समिति छ त्यसपछि महिला विकास कार्यालय लगाएको त्यो एउटा समिति भनेपछि त्यति ठाउँमा त्यो फिल्टर हुँदाखेरि त कसो फिल्टर नहोला होइन त्यसैले सबैले सजगता अपनाउनु पर्ने भयो। परिचय पत्र चार क्षेत्रको छ, पूर्ण रूपमा अपाङ्गता भएको जो संसार देख्न सक्दैन, भोक लाग्दा आफै खान सक्दैन, त्यसको क क्षेत्रको रातो रङ भएको परिचय पत्र दिने राज्यको व्यवस्था छ, त्यस्तै दुवै हात खुट्टा नभएको र अरूको सहारामा बाँचेकालाई ख वर्गको दिने बनाएको छ, ती दुवैले मात्र राज्यले दिने सामान्य भए पनि राहत पाएका छन्। गर घले परिचय पत्र नामका लागि मात्र पाउने गरेको निमित्त प्रमुख जिल्ला अधिकारी रमेश पाण्डेले बताए। पूर्ण किसिमको अपाङ्गता मध्यम किसिमको अपाङ्गता भएकोलाई सरकारले केही हदसम्म हुन त त्यतिले पुग्दैन, फेरि त्यो विषय बहसको विषय छ, केही हदसम्म सुरक्षा सम्बन्धी केही भत्ता सम्बन्धीको व्यवस्था गरेका छन्। त्यो भयो भने के हुन्छ, माछा मारेर दिने होइन, माछा मार्न सिकाउनु पर्छ भन्ने नीतिलाई, त्यसको फलस्वरूप के प्राप्त हुन्छ त, जनताको पहुँच बढ्छ, सिपप्रति उसको नजिकको चाहिँ अपनत्व बढ्छ, त्यो सिपप्रतिको अपनत्व भयो भने उसले रोजगारीको वातावरण सिर्जना गर्छ, जहाँ रोजगारीको वातावरण सिर्जना हुन्छ त्यहाँ समाजबाट तिरस्कृत हुनुपर्ने अवस्था। पाण्डेले राज्यले दिने सेवा कम भए पनि राहत नभई सिप दिनु उचित हुने बताए। जो क र खले मात्र पाउने गरेका छन् त्यसैले क श्रेणीका लागि हानथापदेखि राजनीतिक दलका नेताहरूको चर्को दबाव हुने गरेको छ। वास्तविक पीडितले नपाउनु र जो बाहनामा आफूले काम गर्न नसकी धरती र राज्यको बोझ भएका छन् त्यसलाई दिन भने न्याय होइन। त्यसैले परिचय पत्र वितरणमा वास्तविक जसलाई दैवले पनि ठगेको छ ती सबै व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेर उनीहरूलाई भावना र व्यवहारले न्याय दिन सकौं, सबैको पुण्य र धर्म आर्जन यसैमा हुनेछ।